धन्यवाद कक्षा आठ को संपूर्ण विद्यार्थी हार्दिक बधाई दिदै कक्षा आठ देखि दिव्येन्द्र साईलाई सृजनशीलता को बारे में कई कुछ भाग का हार्दिक अनुरोध गर्दछु। वहाँ को जोरदार ताली को अपेक्षा गर्दछु। आज को इस रिजल कार्यक्रम में उपस्थित होगा संपूर्ण शुभम परिवार लगायत बाहर आने गेस्ट मेरे दृष्टि नमस्कार। हम स्कूल में रहकर दसवटा शिक्षा मध्य पांचों स्थान में रहकर सृजनशीलता को विषय में मेरा राखन गई सृजन भन्ने बित्तिकै मेरो विचारमा कुनै पनि कुराहरु आविष्कार उत्पन्न या नयाँ नयाँ कुराहरुको विकास हुनु हो। यति मात्र होइन, आजको युगमा मानव जीवनलाई विपन्नताबाट सम्पन्नतातिर र अँध्यारो युगबाट उज्यालो भविष्यतिर डोर्याउने काम सृजनकै कारण हो र मानवका निम्ति अज्ञात र असम्भव जस्ता कुराहरु पनि सृजनकै कारण सहज र सम्भव भएका छन्। प्राचीन युगको मानिस वर्षै भेलालाई पार गर्न नसकेर नदीको पारिपट्टि टुलु टुलु हेरिरहन्थ्यो। आधुनिक युगमा आइपुग्दा सृजनकै कारण पानी जहाजको आविष्कार गरी सामुद्रिक यात्रामा सहज तरिकाले पार गरेको छ। सृजनले गर्दा मानव जीवनमा आविष्कार भएका रेल, मोटर, पानी जहाज, हवाई जहाज जस्ता यातायातका साधनले जीवनमा ठुलो परिवर्तन ल्याएको छ र मानवका निम्ति अत्यन्तै खतरनाक देखिएका गिफर, हैजा, कोरोना जस्ता प्राणघातक रोगहरूलाई नियन्त्रणमा आउनुका साथै औषधि पत्ता लगाएर मृत्युको मुखबाट मानिसलाई बचाएको छ। आज यो दुनियाँमा कम्प्युटर, मोबाइल, टेलिफोनले यो दुनियाँमा निकै ठुलो सहज तुल्याएका छन्। हामी संसारका कुना काप्चामा घटेका घटना घरमै बसी बसी हेर्न र अध्ययनका साथै आफन्तहरूसँग तुरुन्त कुराकानी गर्न सक्छौँ। आज संसारमा हरेक कुराहरू उत्पन्न आविष्कार नभएको भए अवश्य मानिसलाई रोग, भोक र शोकले सताएर दुःख कष्टसाथ जीवन जिउनु पर्थ्यो। त्यसकारण मानवका निम्ति सृजन गर्नु दुनियाँमा साबित भएको छ र सृजन गर्नु कहिल्यै अभिशाप हुन सक्दैन। धन्यवाद।